नमस्ते साथीहरु, आज चाहिँ म घरैमा बेसनको बर्फी बनाउन गइरहेको छु। त्यसलाई चाहिने सामग्रीहरु यहाँ मैले लिएको छु। यो 1 कप प्योर घिउ, अनि यो आधा चम्चा चाहिँ सुकमेलको पाउडर, अनि यो आधा कप जति चाहिँ यो काटेको यो बदाम, अनि 2 कप चिनी र यो 3 कप बेसन। प्यान तातिएपछि मैले प्यानमा घिउ हालेको छु। घिउ तातिसकेपछि म चाहिँ यसमा बेसन राखिदिन्छु। हामीले चाहिँ यसलाई लो मिडियम हिटमा यसरी चलाइरहनु पर्ने हुन्छ। यो गोल्डन ब्राउन नभएसम्म 20-25 मिनेट जति हामीले यसलाई यसरी चलाइरहनु पर्ने हुन्छ। यो बेसन चाहिँ गोल्डन ब्राउन भइसकेछ। अब म चाहिँ चिनीको पाक बनाउनतिर लागिरहेछु। मैले चाहिँ एउटा भाँडामा यो चिनी राख्दै छु, अनि यसमा आधा कप पानी राख्दै छु र यसलाई लो हिटमा म पकाउँछु। यसलाई यसरी चलाएर पकाउनु पर्ने हुन्छ। यो धेरै बाक्लो पनि हुनु हुँदैन र पातलो पनि हुनु हुँदैन, यसको ठिक्क हुनुपर्छ। सुगर सिरप पनि तयार भएको छ। यो यतिको बाक्लो हुनुपर्छ है। यो सुगर सिरपमा म यो सुकमेलको धुलो पनि यसमा मिक्स गरिदिन्छु। यो सुगर सिरपलाई अब यो बेसनमै हालेर यसलाई मजाले चलाउनु पर्ने हुन्छ। यतिको भइसकेपछि चाहिँ हामीले यसलाई एउटा प्लेट अथवा ट्रेमा खनाउनु पर्ने हुन्छ। मैले चाहिँ यो प्लेटमा तेल लगाइसकेको छु नटासोस् भनेर। मैले चाहिँ यसलाई यसरी प्लेटमा राखिसकेको छु। अब यसलाई सजावटको लागि माथिबाट यो बदाम र काजुको काटेको पिसहरूले हामीले यसरी यसलाई डेकोरेसन गर्न सक्छौँ। यसलाई चाहिँ हल्का यसरी माथिबाट प्रेस गर्दा राम्रो हुन्छ, किनभने यो काटेको यो बदामहरू काजुहरू बाहिर ननिस्कोस् भनेर। अब म यसलाई सेलाएपछि चाहिँ केही समयको लागि फ्रिजमा राखिदिन्छु। मैले चाहिँ यसलाई 1 घण्टा जति फ्रिजमा राखेपछि अब काट्न गइरहेको छु। यसलाई चाहिँ स्क्वायर डायमन्ड जुनै सेपमा नि काट्दा हुन्छ, तपाईको आफ्नो इच्छा अनुसार काट्नु होला। मैले चाहिँ यसलाई यसरी स्क्वायर सेपमा काटेको छु। मैले बनाएको बर्फी तयार भइसकेछ साथीहरु, हेर्नुस् त है। हेर्दा पनि कस्तो खाउँ खाउँ लाग्दो राम्रो। तपाईहरु पनि यसरी नै बनाउनु होला है।